आजको यो भिडियोमा चाहिँ हामी इन्फिनिक्स नोट एज भन्ने फोनको बारेमा कुरा गर्न चाहँदैछौँ। यो फोन चाहिँ भर्खरै नेपालमा लन्च भएको छ र यसमा चाहिँ तपाईँले एकदमै राम्रो खालको फिचर्सहरू पाउन सक्नुहुन्छ। फोन देख्नमा एकदमै स्टाइलिस छ, प्राइस पनि यसको मिड रेन्जमा पर्छ। तपाईँको डिजाइन, डिस्प्ले, ब्याट्री सबै कुरा चाहिँ एकदमै दामी छ। प्राइस अनुसार चाहिँ तपाईँले यो फोनमा चाहिँ एकदमै राम्रो खालको भ्यालु चाहिँ पाउन सक्नुहुन्छ। अब त्यो फिचर्सहरू कस्तो खालको छ, प्राइस अनुसार साँच्चीकै भ्यालु प्रोभाइड गर्छ गर्दैन त, यही प्राइस रेन्जमा मार्केटमा अरू फोनहरू पनि आउँछन्, त्यो फोनहरू राम्रो हुन्छ कि यो फोनहरू राम्रो हुन्छ भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ हामी एकदमै डिटेली कुरा गर्न चाहँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा एउटा मिड रेन्ज सेगमेन्टमा एउटा दामी खालको भर्खरै लन्च भएको नयाँ फोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नु होला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले सुपर स्लिम 7.2 mm को बडी पाउन सक्नुहुन्छ। भन्नुको मतलब यो फोन चाहिँ एकदमै स्लिम छ, एकदमै अति स्लिम छ। तपाईँको चाहिँ कर्भ एजवाला डिजाइन तपाईँले पाउन सक्नुहुन्छ। टेक्सचरहरू एकदमै प्रिमियम छ। तपाईँले पछाडिपट्टि यो फोनलाई छोप्दाखेरि भनौँ न एकदमै राम्रो खालको टेक्सचर तपाईँले फिल गर्न सक्नुहुन्छ। IP65 को रेटिङ तपाईँले पाउन सक्नुहुन्छ। एकदमै प्रिमियम फिल हुन्छ, एकदमै हलुङ्गो हुन्छ, हातमा छोप्दा पनि एकदमै कम्फर्टेबल हुन्छ। हातमा छोप्दा फेरि के छोपेको छु भन्ने जस्तो चाहिँ फिल हुँदैन, यति हलुङ्गो छ, एकदमै स्लिम छ। ओभरअल डिजाइन र बिल्ड क्वालिटी चाहिँ यो फोनको चाहिँ एकदमै राम्रो लाग्यो। स्पेसली यदि तपाईँहरूलाई चाहिँ ठुल्ठुलो टाइपको फोनहरू, गरुङको टाइपको फोनहरू मन पर्दैन भने तपाईँहरूको लागि चाहिँ यो फोन एकदमै बेस्ट हुन्छ। मलाई पनि पर्सनली स्लिम टाइपको फोनहरू, हलुङ्गो टाइपको फोनहरू एकदमै मनपर्छ। सो यदि तपाईँहरूलाई त्यो टाइपको फोन मनपर्छ भने यो फोन चाहिँ तपाईँहरूको लागि एकदमै दामी छ, एकदमै हलुङ्गो, एकदमै प्रिमियम, देख्दा प्रिमियम होइन, डिजाइनदेखि लिएर सबै कुरा चाहिँ यो फोनको एकदमै दामी छ। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ 6.78 इन्चको कर्भ एमोलेड डिस्प्ले तपाईँले पाउन सक्नुहुन्छ। 1.5K सम्मको रिजोल्युसन छ र 120 हर्ट्जको तपाईँले रिफ्रेस रेट पाउन सक्नुहुन्छ। ब्राइटनेसको बारेमा कुरा गर्नुपर्दा 4500 निट्सम्मको तपाईँले ब्राइटनेस पाउन सक्नुहुन्छ। र यो फोनको डिस्प्लेमा चाहिँ एकदमै स्लिम खालको बेजर्सहरू छ, जसले चाहिँ तपाईँको फोनलाई एकदमै प्रिमियम देखाउँछ। कन्टेन्ट वाचहरू गर्नुहुन्छ भने जस्तै मुभिजहरू हेर्नुहुन्छ भने पनि तपाईँहरूको एकदमै राम्रो देखिन्छ। डिस्प्लेको क्वालिटी, प्रिमियमनेस सबै कुरा एकदमै बुस्ट हुन्छ। सो यो पनि एकदमै राम्रो कुरा हो। सो यदि तपाईँहरूले चाहिँ युट्युब, इन्स्टाग्राम, फेसबुकहरू एकदमै धेरै हेर्नुहुन्छ, स्पेसली मुभिजहरू एकदमै हेर्नुहुन्छ भने तपाईँहरूको लागि यो फोन एकदमै राम्रो हुनेवाला छ, किनभने बेजल्सहरू कम छ अनि डिस्प्ले पनि एकदमै शार्प, एकदमै प्रिमियम खालको तपाईँलाई क्वालिटी प्रोभाइड गर्छ होइन। मुभिजहरू हेर्नुहुन्छ भने एकदमै राम्रो क्वालिटीमा तपाईँले हेर्न सक्नुहुन्छ। रिफ्रेस रेटहरू पनि एकदमै राम्रो छ। गेमिङ गर्नुहुन्छ भने पनि तपाईँलाई एकदमै स्मुथ फिल हुन्छ। सुपर स्मुथ टाइपको डिस्प्ले चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। सो स्क्रोलिङहरू गर्नको लागि, मुभिजहरू हेर्नको लागि, गेम खेल्नको लागि, सबै कुरा गर्नको लागि चाहिँ यो डिस्प्ले चाहिँ एकदमै पर्फेक्ट डिस्प्ले हो। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा चाहिँ मिडियाटेक डाइमेन्सिटी 7100 भन्ने तपाईँले चिपसेट पाउन सक्नुहुन्छ। 8GB को ऱ्याम छ, 128GB स्टोरेज क्यापेसिटी अथवा 256GB स्टोरेज क्यापेसिटी तपाईँले चाहिँ अप्सनमा पाउन सक्नुहुन्छ। डेली टास्कहरू गर्दाखेरि, मल्टिटास्किङहरू गर्दाखेरि, गेमिङ गर्दाखेरि पनि तपाईँलाई खासै त्यस्तो प्रब्लमहरू फेस गर्नु पर्दैन। तर तपाईँले यसमा चाहिँ हेभी गेमिङ गर्न सक्नुहुँदैन। मैले पहिल्यै भन्नुहुन्छ, तपाईँले चाहिँ हल्का फुल्का गेमिङ, मिड लेभल टाइपको गेमिङ चाहिँ यो फोनमा इजिली गर्न सकिन्छ। यसमा तपाईँले एन्ड्रोइड 16 विथ XOS 16 भन्ने तपाईँले पाउन सक्नुहुन्छ। अनि यसमा चाहिँ तपाईँले 3टा एन्ड्रोइड अपडेटहरू पाउन सक्नुहुन्छ, प्लस 5 इयरको तपाईँले सेक्युरिटी अपडेटहरू पाउनुहुनेछ। सो यो पनि एकदमै राम्रो कुरा हो। तपाईँको यो प्राइस रेन्जमा चाहिँ यो फोन तपाईँलाई एकदमै राम्रो खालको पर्फर्मेन्स दिइरहेको छ, एकदमै राम्रो पर्फर्मेन्स प्रोभाइड गरिरहेको छ। स्टोरेज क्यापेसिटीदेखि लिएर सबै कुरा चाहिँ प्राइस अनुसार चाहिँ एकदमै राम्रो लाग्यो मलाई। सो गेमिङहरू गर्नको लागि, डेली टास्कहरू पर्फर्म गर्नको लागि एकदमै राम्रो छ। बट हेभी गेमिङ गर्छु म, अब यो फोनबाट गेमर नै भन्छु भनेर नसोच्नु होला। अन्त गेमर त तपाईँ बन्न सक्नुहुन्छ, फोनले त्यो खास जस्तो म्याटर गर्दैन। त्यही पनि हेभी गेमिङ, एकदमै दिनभरि गेमिङ गर्नको लागि चाहिँ यो फोन बनेको होइन। तर एकछिन कहिलेकाहीँ 1-2 घन्टा PUBG, फ्री फायर जस्तो गेमहरू यदि तपाईँहरू खेलिराख्नुहुन्छ भने चाहिँ यो फोन चाहिँ तपाईँहरूको लागि फेरि पर्फेक्ट हुन जान्छ। सो पर्फर्मेन्सको मामला पनि यो फोन चाहिँ मलाई एकदमै मन पऱ्यो। यो फोनको क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा र 13 मेगापिक्सलको फ्रन्ट क्यामेरा तपाईँले पाउन सक्नुहुन्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा जेन्युनली भन्नुपर्दा क्यामेरा चाहिँ एकदमै एभरेज रहेको छ। खासै त्यस्तो नयाँ कुरा, खासै त्यस्तो राम्रो कुरा छैन। तपाईँको डे लाइटमा, राम्रो लाइटिङमा चाहिँ फोनले राम्रो फोटोजहरू तपाईँलाई प्रोभाइड गर्छ। डिसेन्ट टाइपको भनौँ न, राम्रो पनि नभनौँ, डिसेन्ट टाइपको ठिकठाक टाइपको तपाईँलाई फोटोहरू प्रोभाइड गर्छ। लाइटिङ अलिकति ब्याड भयो, कम भयो भने तपाईँको के भन्छ क्वालिटी घटिहाल्छ। अनि सबभन्दा नराम्रो कुरा भनेको अल्ट्रावाइड क्यामेरा पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्न। सो क्यामेराको बारेमा चाहिँ क्यामेरा ओके टाइपको, काम चालु टाइपको छ, त्यस्तो खासै स्पेसल कुरा छैन यो फोनमा क्यामेराको रिलेटेड होइन। सो नर्मल टाइपको क्यामेरा यदि तपाईँलाई चल्छ भने चाहिँ तपाईँहरूको लागि यो फोन फेरि पनि एउटा राम्रो अप्सन हुन जान्छ। क्यामेरा खासै त्यस्तो इम्पोर्टेन्ट तपाईँहरूलाई छैन, त्यस्तो फोटोहरू खिच्दिनँ भन्ने छ भने यो फोन तपाईँहरूको लागि ठिकै हुन्छ।
ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा ब्याट्री फेरि यो फोनको एकदमै दामी छ। 6500 एमएचको ब्याट्री र 45 वाटको फास्ट चार्जिङ स्पिड तपाईँले पाउन सक्नुहुन्छ। यो ब्याट्री तपाईँको लगभग 2 दिनसम्म इजिली टिक्छ र 1 घन्टामा फुल चार्ज हुन्छ। सो ब्याट्रीको मामलामा चाहिँ तपाईँले एकदमै राम्रो कुरा पाइराख्नु भएको छ। एकदमै टेबल ब्याट्री, एकदमै राम्रो चार्जिङ स्पिडको साथमा पाउने सक्नुहुन्छ। सो ब्याट्री चाहिँ यो फोनको एकदमै बवाल रहेको छ। अब एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले 5G कनेक्सन पाउन सक्नुहुन्छ, नो डाउट एकदमै बवाल छ यो फोन होइन। अनि इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सरहरू भयो, अनि स्पिकरहरू भयो, डुअल स्पिकरहरू पाउन सक्नुहुन्छ। सो यो भयो यसको एक्स्ट्रा फिचर्सहरू। सबभन्दा मेन भनेको 5G कनेक्सन चाहिँ तपाईँले यो फोनमा पाइराख्नु भएको छ। प्राइसको बारेमा कुरा गर्नुपर्दा दुईवटा भेरिएन्ट तपाईँले पाउन सक्नुहुन्छ। एउटा भनेको 8GB र 128, अर्को भनेको 8GB र 256GB वाला भेरिएन्ट। जुन 128GB वाला भेरिएन्ट छ त्यसलाई चाहिँ लगभग 42,000 पर्न जान्छ र अर्को भनेको 256GB वाला भेरिएन्ट हो। यसलाई चाहिँ तपाईँले लगभग 47,000 मा चाहिँ किन्न सक्नुहुन्छ। सो दुईवटा फोनमा चाहिँ तपाईँको एकदमै धेरै डिफ्रेन्स रहेको छ प्राइसको मामलामा र स्टोरेज क्यापेसिटीको मामलामा। यदि तपाईँहरू सक्नुहुन्छ, तपाईँहरूसँग अलिकति बजेट हाई छ भने तपाईँले चाहिँ अब म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दा 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट किन्नुहोस्। राम्रो हुन्छ भनौँ न। अब हुन त यसमा तपाईँले फोटोहरू राम्रो अब आउँदैन यो फोनमा, अब स्टोरेज धेरै लिएर पनि के नै गर्नु छ र। सो अब आफ्नो अनुसार चाहिँ तपाईँले चाहिँ फोन चुज गर्नु होला। म यसमा खासै तपाईँलाई त्यस्तो केही भन्दैन। प्राइस कम छ भने लिइहाल्नुहोस् बेस भेरिएन्ट। यदि प्राइस बढाउन सक्नुहुन्छ 6-3 हजार बढी छ भने चाहिँ तपाईँले जुन टप मोडल छ त्यसलाई प्रायोरिटी दिनु होला। अब चाहिँ मैले तपाईँलाई सरेर यो फोनको राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा चाहिँ सरेर भन्दैछु, जसले गर्दा फोन किन्ने नकिन्ने भनेको तपाईँलाई डिसिजन लिन चाहिँ एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन एकदमै मन परेको छ मलाई। एकदमै स्लिम, एकदमै हलुङ्गो, एकदमै राम्रो डिस्प्ले, कर्भ एजहरू भएको एकदमै प्रिमियम खालको तपाईँले डिजाइन पाउन सक्नुहुन्छ। डिस्प्ले पनि एकदमै बवाल छ। 1.5K एमोलेड डिस्प्ले, 120Hz रिफ्रेश रेट भएको। ब्याट्रीको मामलामा पनि यो फोन एकदमै बवाल छ। 6500 एमएचको ब्याट्री छ। सफ्टवेयर सपोर्टहरू पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। स्पिकरहरू पनि एकदमै राम्रो छ। सो यो कुरा भयो यसको राम्रो कुरा। अब यसमा चाहिँ के कमी कमजोरीहरू पनि छ, जस्तो मैले तपाईँलाई भनिसकेको छु। क्यामेरा एभरेज छ, हेभी गेमिङको लागि चाहिँ यो फोन बनेको होइन र अल्ट्रा वाइड क्यामेरा पनि तपाईँले यो फोनमा चाहिँ पाउन छैन। यो फोनको नराम्रो कुरा भनेको त्यही क्यामेरा र गेमिङ भन्ने हो। गेमिङ पनि त्यस्तो खासै नराम्रो होइन, तपाईँले हल्का गेमिङ गर्न सक्नुहुन्छ। अब यदि तपाईँहरू गेमर नै हो भने त तपाईँहरू रङ भिडियोमा हुनुहुन्छ होइन, किनभने गेमिङको लागि मैले अरू भिडियो पनि बनाइसकेको छु, तपाईँले भिडियो चेकआउट गर्न सक्नुहुन्छ। यो फोन भनेको चाहिँ एउटा एभरेज पर्सन डेली टास्कहरू गर्ने, हल्का कहिलेकाहीँ गेमिङ पनि खेलिदिने, कहिलेकाहीँ मुभिजहरू पनि हेरिदिने टाइपको मान्छेको लागि चाहिँ भनेको यो फोन हो। सो यदि तपाईँहरूलाई क्यामेरा त्यस्तो खासै प्रायोरिटी छैन, फोटोजहरू तपाईँले खासै खिच्नु न भने चाहिँ तपाईँको लागि यो फोन बेस्ट हुन्छ। सो प्राइस अनुसार चाहिँ मलाई यो फोन एकदमै राम्रो लागेको छ। इन्फिनिक्सले यो मात्र होइन अरू आफ्नो फोनहरू पनि लन्च गरेको छ। त्यसको बारेमा पनि आउँदो भिडियोमा चाहिँ हामीले कुरा गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँ च्यानलमा सब्सक्राइब गर्नुपर्ने हुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। आई विल सी यु इन द नेक्स्ट भिडियो।